नेपाल प्रहरीले आज आफ्नो 58औं स्थापना दिवस मनाइरहेको छ। कानून भन्दा कोही छैन माथि, सुख दुःखमा प्रहरी नै साथी भन्ने नाराका साथ आज देशभर प्रहरीले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। प्रहरी प्रधान कार्यालयमा गृहमन्त्री माधव प्रसाद घिमिरेले देश र नागरिकको शान्ति सुरक्षा प्रदान गर्ने दायित्वलाई इमान्दारी र बहादुरीताका साथ निभाउन थप दृढ रहन शुभकामना दिनुभयो। उहाँले प्रहरीमा अपर्याप्त रहेको स्रोत साधनको सापेक्ष विकास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले संगठन दुहुनो गाई नभई आमा नागरिकको साझा सम्पत्ति भएको भन्दै आर्थिक अपारदर्शिता र गैर व्यावसायिक गतिविधिमा संलग्न जो कोहीलाई कारवाही गर्न निर्देशन दिनुभयो। उहाँले निर्धारित मङ्सिर 4 को संविधान सभालाई सुरक्षित र भयरहित बनाउन प्रहरीको नेतृत्वदायी भूमिका हुने प्रस्ट्याउनु भयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले संगठनमा शून्य सहनशीलता र गैर व्यावसायिक चरित्रमाथि निगरानी र नियन्त्रण बढाइएको बताउनु भयो। महानिरीक्षक राणाले सुरक्षित र भयरहित निर्वाचन गराउन प्रहरी परिचालित भइसकेको जानकारी समेत दिनुभयो। प्रधान कार्यालयभित्र रहेको यो अमर प्रहरी स्तम्भमा देश र नागरिकका लागि बलिदान गरेका सयौं वीर प्रहरीको अमरत्व खुदिएको छ। हरेक वर्ष यसै गरी यो स्तम्भमा अमर प्रहरीका आफन्तहरू श्रद्धा सुमन व्यक्त गरेर जान्छन्। शुक्रबार प्रहरीले स्थापना गरेको 58औं दिवस मनाइरहँदा न सिमसिम वर्षा रोकियो, न त अमर प्रहरीका आफन्तको आँसु नै। अमर प्रहरीका आफन्तका लागि भन्दै प्रहरीले शिक्षा, स्वास्थ्य, रोजगारी, पेन्सन पट्टा जस्ता कल्याणकारी कामहरू गरेको छ। तर देशका लागि बलिदान गरेकाहरूलाई दिन त्यो कि पर्याप्त हुनु? प्रहरी महानिरीक्षक कुबेर हुन्, तर अमर प्रहरीका आफन्तका अघि उनी पनि कंगाल झैं निरीह थिए। कुबेरको भण्डारमा अमर प्रहरीमा समर्पित केही पंक्तिको कविता बसेको थियो, उनले त्यही वाचन गरे। हे कालीदै, मानव तिम्रो जस्तै जीवन र बलिबलिको यात्रा, चुमन हाम्रा पाइलाले अनन्त सदा सर्वदा, चुमन हाम्रा पाइलाले अनन्त सदा सर्वदा, युग पर्यन्त अभिनन्दन गरिनेछौँ, युग पर्यन्त अभिनन्दन गरिरहनेछौँ, तिम्रा पश्चात पछ्याइरहनेछौँ, तिम्रा पश्चात पछ्याइरहनेछौँ। 7 साल पछिको हरेक इतिहासको रक्षक प्रहरी नै बन्दै आएको छ। तर देश र नागरिकका भक्षक विरुद्ध उत्रिनु पर्ने प्रहरी संगठन विवाद मुक्त कहिल्यै बन्न सकेन। नागरिकको हरेक सुख दुःखमा राज्यको प्रतिनिधित्व गर्ने हुँदा प्रहरी प्रति नागरिकको भरोसा पनि बढ्दै गएको छ। तर अझै नागरिकलाई आफ्नै संगठन हो भन्ने प्रत्याभूति दिलाउन प्रहरी असफल नै छ। एउटा सौभाग्यशाली एउटा अवसर पनि हो। त्यस कारणले प्रहरी सङ्गठनलाई हेर्ने मेरो दृष्टिकोण भित्री र एउटा प्रहरी सङ्गठनको सदस्यको दृष्टिकोण, एउटा मन्त्रीको दृष्टिकोण र नेपाल सरकारको मन्त्रीको दृष्टिकोणले मैले हेर्ने गरेको छु। कुनै बेलाका प्रहरी निरीक्षक 30 वर्षपछि प्रहरीको अभिभावक बनेका छन्। मुलुकी एनबाट निर्देशित प्रहरीको पनि आफ्नै व्यथा छ। अपारदर्शी सरुवा बढुवा, कमजोर मूल्याङ्कन प्रणाली, सधैँ राजनीतिक हस्तक्षेप जस्ता समस्याबाट प्रताडित प्रहरीको समस्या ब्याजी गृहमन्त्री घिमिरेले नबुझे कसले बुझ्ने? प्रहरी संगठनलाई कसैको दुनो गाई होइन, यसलाई 2.5 करोड भन्दा बढी नेपालीको साझा संरक्षक बनाउनु पर्दछ। प्रहरी संगठन र प्रहरीलाई निमुखो होइन, यसलाई स्वार्थ र निडर बनाउनु पर्दछ। गृहमन्त्री घिमिरेले भने झैं कतिपयका लागि प्रहरी दुहुनो गाई जस्तो भएको छ। राजनीतिक बिचौलिया हुन् वा प्रहरी अधिकारी नै हुन्, उनीहरू प्रहरीको वर्दीलाई बदनाम बनाइरहेका छन्। आर्थिक अपारदर्शिता र गैर व्यावसायिकताका कयौं नमुना यही देख्न पाइन्छ। अन्य गैर व्यावसायिक क्रियाकलाप विरुद्ध संगठनले लिएको शून्य सहनशीलताको नीति अक्षरशः पालना गर्न मैले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पटक पटक स्पष्ट निर्देशन गर्ने गरेको छु भने यस्ता क्रियाकलापहरूले संगठनभित्र कुनै स्थान पाएमा कालान्तरमा संगठनलाई नै यसले परिणाम तुल्याउने हुँदा यस्ता प्रवृत्तिको पहिचान र निदानका लागि राज्यले
देश र नागरिकको सुरक्षाको दायित्व प्रहरीलाई सुम्पिएको छ। राज्यको सबैभन्दा विस्तारित सञ्जाल प्रहरीलाई नागरिक सङ्घको उपस्थितिको रूपमा पनि लिइन्छ। प्रहरीको काँधमा फेरि नयाँ इतिहास रच्ने मौका आएको छ। दोस्रो संविधान सभाको निर्वाचन सुरक्षाको जिम्मेवारी फेरि पनि प्रहरीलाई नै दिइएको छ। जनताले आफ्नो हातले आफ्नै संविधान लेख्ने यो महान अवसरलाई सुरक्षित बनाउन सक्यो भने मात्र प्रहरी गर्व गर्न लायक संगठनको रूपमा स्थापित हुनेछ। क्यामेरा पर्सन मदन सापकोटाका साथमा टिभी जर्नालिस्ट विकास थपलिया, काठमाडौँ।